अनि उसको चाहिँ भिसा आको 2-3 दिन भइसक्यो अनि 13,000 को सुट सिस्टर ले जुन लाग्यो त्यही मन पर्यो रे एक्स्ट्रा धेरै पछि मैले अलिक एक्स्ट्रा देखेँ यही राम्रो थियो चाहिँ यो लगाएको 10,700 12,700 यो 13,400 हो यसले चाहिँ सुहा जस्तो छ वा अलिक मेकअप कम भयो जस्तो छ आज अरे सबै थोक मनपर्छ यार यहाँको यो ज्याकेट पनि यो ब्ल्याकमा कस्तो दामी हुन्छ होला होइन सबै थोक मन पऱ्यो मलाई त लुगा त म सबै टिप्न पाएँ भने म सबै टिपिदिन्थेँ जस्तो लाग्यो सबैजनालाई वेलकम टु डिप ब्लग ब्लग अनि आज पनि फेरि म नयाँ ब्लग लिएर आइसकेको छु फेरि हामी काठमाडौँ आएको पनि डे 2 भइसकेको छ अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो काममा फर्स्ट दिन आजै सिद्धिन्छ काम चाहिँ तर त्यो काम के होला भनेर चाहिँ तपाईँहरूले वहीँ गएर पनि थाहा पाउनुहुनेछ तपाईँहरूले अन्तिम समय हेर्दै गर्नु होला अहिले चाहिँ लेट भइसक्यो काठमाडौँ आएपछि जहिले लेटै हुन्छु म त्यो मलाई थाहा छ काठमाडौँ मात्रै हेर्न जहिले जाँदा नि म लेटै हुन्छु त्यही भएर चाहिँ सबै डिटेलमा चाहिँ हामी तपाईँहरूलाई भरे भन्नेछौँ अनि अहिले चाहिँ हामी जाँदैछौँ हिँड्न लागेको लेट भइसक्यो अनि बुढा चाहिँ यहाँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ सो अब जाम गाइस लेट्स गो गाइस अहिले चाहिँ हामी यहाँ कोटेश्वर आइपुग्न लाग्यौँ अनि यहाँ चाहिँ जाम पऱ्यो हामीले लाइसेन्स बिल बुक केही बोक्न बिर्सेछौँ एकदम हतार हतारमा लाइसेन्स बिल बुक पनि बोकेको छैनौँ एकदम डर लागिरहेको छ मलाई चाहिँ अनि यस्तो छ जाम 9:30 पुग्नु पर्ने 9:30 भइसक्यो अहिले नै जाम यस्तो छ जाम कहिलेसम्म हुने होला नि यो अब बसेर आज 10 बज्ने रहेछ गाइज हामी क्युबिसी किन आयौँ भन्ने कुरा तपाईँलाई म एकछिनमा भन्छु लगभग तपाईँहरूले थाहा पनि पाइसक्नु भयो यति भनिसकेपछि चाहिँ अनि मेरो बुढी चाहिँ यहाँ हेर्ने गाइज दही खाँदैछ दही खाँदैछ पुरा दही खान पर्दैन भनेको खान्छु अरे मनको सन्तोष जे अनि खाइदेऊ भनेर भनेको छु छम्ची माग्न हिँडो क्युबिसी गाइज क्युबिसी मेरो बुढी चाहिँ दही खान लागेको छ बिचरा क्युबिसी रिपोर्ट राम्रो आओस् भनेर गुल्यो होला होइन पुरा मिठो भन्छ त यस्तो प्याकेट गर्दा आमा जुजु धरे खायो खायो मेरो बुढीले खायो तिमी किन आएको अरे क्युबिसी नभन्ने भन त किन आएको भन्दौ वा क्युबिसी गर्न जाँदा अलिकति घुँडीतिर नि दल्नुपर्छ नि त्यहाँ अनि त्यो के त अनि पेटको हेर्नु भुँडीमा दली दली खान्छ नि यार मेरो भुँडी किन अब क्युबिसी होला खाऊ खाऊ छिटो खाऊ पुक्ली बुढी चाहिँ क्युबिसीको लागि हिँडी अब भित्र छिर्छ अब 1-2 घन्टाको लागि म चाहिँ बाहिर एक्लै बोर हुन्छु गाई त्यति जेलसम्म तपाईँहरूलाई म भन्छु क्युबिसी किन आएको भनेर अनि सबै कुरा म भनिदिन्छु तपाईँहरूलाई डर लाग्यो के गर्छ क्युबिसीमा भन है भरे आएर गाई चाहिँ अहिले चाहिँ मेरो बुढी चाहिँ गइसक्यो क्युबिसीको लागि होइन अनि क्युबिसी चाहिँ किन गरेको भनेर तपाईँहरूलाई भन्नुहुन्छ होला तर सबैलाई थाहा पनि हुन्छ क्युबिसी भनेको भिसा आइसकेपछि गर्ने क्युबिसी हो क्युबिसीमा चाहिँ मेडिकल सेडिकल के सबै हुन्छ क्या अरे मलाई चाहिँ त्यति धेरै थाहा छैन बुढी चाहिँ क्युबिसीको लागि भित्र गइसक्यो अनि उसको चाहिँ भिसा आएको 2-3 दिन भइसक्यो अनि त्यही भएर ऊ चाहिँ अब बाहिर जान लागेको छ अनि त्यही भएर क्युबिसी गर्न आएको छ अनि क्युबिसीको रिपोर्ट कस्तो आउँछ 3 दिन लाग्छ अरे टाइम क्युबिसीको रिपोर्ट आउन चाहिँ अनि त्यो 3 दिन चाहिँ अब यहाँ बस्नुपर्छ कि पर्दैन त्यो पनि थाहा छैन अनि भरे दिदीसँग कुरा गर्छु अनि त्यसपछि तपाईँहरूलाई भन्छु ऊ चाहिँ अब कतार जाने हो गाइड अनि उसको त भिसा पनि आइसक्यो अनि भिसा आइसकेर अब क्युबिसी रिपोर्ट आएपछि ऊ गइहाल्छ धेरै दिन छैन आई थिङ्क उसको अब क्युबिसी रिपोर्ट आउने बित्तिकै अनि जाने नजाने कन्फर्म हुन्छ अनि म तपाईँलाई अहिले उसको क्युबिसी सकेपछि के कस्तो भयो त्यहाँभित्रको म सबै डिटेल्स पनि भनिदिनेछु तपाईँहरूलाई अनि त्यहाँदेखि क्युबिसी चाहिँ अब आई थिङ्क राम्रै हुन्छ होला हुन चाहिँ उसको हातमा ट्याटु छ होइन खै के छ
उसले आँखा राम्रोसँगले देख्दैन क्या, टाढाको मसिनो चिजहरू देख्दैन, चस्मा लाउनुपर्छ, अनि त्योहरू चाहिँ अब पास हुन्छ कि हुँदैन, अब त्यो चाहिँ एकछिनमा अब कुहाएपछि उसले पनि भन्छ के भयो, अनि त्यहाँदेखि रिपोर्ट पनि 3 दिनमा आउँछ अरे, अनि 3 दिनसम्म चाहिँ हामी अब बस्नुपर्छ कि पर्दैन त्यो पनि थाहा छैन। अनि तपाईँहरूलाई म भन्छु, यदि क्युबिसी रिपोर्ट राम्रो भयो भने त अभियसली पनि एकदमै चाँडै नेपाल छोडेर कतार जाँदैछ गाइड। अनि तपाईँहरूलाई भन्छु म, भरे भिसा कसले पठाउनु भयो अनि प्रोसेसहरू के हो, के को लागि जान लाग्यो भनेर म भरे भन्छु, ऊ आफैले पनि भरे भन्छ, अनि त्यसपछि अरू कुरा त त्यस्तै हो। हेर्दै गर्नु होला डिप्लप ब्लग, अनि सबैजना सब्सक्राइब गर्नुहोला। अब एकछिनमा ऊ आएपछि म यो ब्लगलाई कन्टिन्यू गर्छु। राइट, मेरो बुढी चाहिँ फुत्तै निक्लिसक्यो, कति छिटो निक्ल्यो भनेर खुसी भएको त लास्टमा त अनुहार कालो बनाएर निक्लिन्छ, के भयो अरे पासपोर्ट नम्बरै मिस्टेक भएछ क्या, क्युबिसी डबल दुई चाहिँ हो क्या, त्यसलाई मेटाएर जानु दिएन अगाडि नै ₹1,700 है।
मेरो बुढी चाहिँ पुरा लुगा छन्दै है ट्राई गर्दै यता फर्क त यसले चाहिँ सुहा जस्तो छ वाओ अलिक मेकअप कम भयो जस्तो छ आज हरेक अँ त्यो ऊ बन्द गर न सिसा चाहिँ दुइटै अब लास्टै मन पर्यो अब त हिँड त टक टक हिँडि पो हाल्छ यता फर्क त ब्युटिफुल प्राइस यो ड्रेस सबको अब डिस्काउन्ट गर्दिनँ त्यसो 25% यो 13,400 हो हजुर यो 12,700 यो लगाएको 10,700 12,700 कुन लाने त यो लगाइरहेको यो नलाने यो मन पर्यो यो चाहिँ मेरो चोइसको ड्रेस है कस्तो देखियो घुमा त सर ए कस्तो लाग्यो तिमीलाई चाहिँ ए ट्याक धेरै फरकमा रहेछ नि त अलिक सुहाएन के अरे है होइन राम त राम्रो देखियो खै हेर त यता चिटिका चाहिँ देखियो तर भएन नेक्स्ट ब्ल्याकै ब्ल्याक भयो यो चाहिँ एक्स्ट्रा भयो है खै यता हेर त बुढी एक्स्ट्रा धेरै पछि मैले अलिक एक्स्ट्रा देखेँ यही राम्रो छ हो धेरै राम्रो देखेँ सबै ब्ल्याक ब्ल्याक देखेर होला यहाँ पुरा एक्स्ट्रा देखेँ खै एकचोटि हेरिदेऊ त एच है ल दामी छ मन पऱ्यो ल आम आम एक ल दामी छ कति कमेडी क्या उहाँहरूले त प्रमोट गर्नुभएको नि होइन खै हेरौँ सुच सिस्टरले जुन लाग्यो त्यही मन पर्यो अरे मन पर्यो तर म हेर्दै थिएँ सुचहरू तर यही नै राम्रो थियो क्या तर मलाई पनि यहाँको मध्ये मन परेको थियो यही सोचे मलाई पनि यस्तै मनपर्छ सुचहरू चाहिँ साइज ठिक साइज पनि ठिक्क भयो होइन कडा एकचोटि प्राइज कति होला त तिमी गेस गर ल नहेरिकन गेस गर मिल्यो भने तिमीलाई एक्स्ट्रा 500 रुपियाँ बोनस पायो तेह्र हजारको सुच गेस ओके हेरौँ हेलो त होइन रहेछ 13,000 5,850 मात्र अरे त्यो 5,000 त मात्र होइन हौ अब यहाँ अरू हेरि त यो अलिक सस्तो लाग्यो नि त 10,000 ल त्यही डिस्काउन्ट गरिदिनुहुन्छ अझ सिस्टरहरूले 5,800 10% गरिदिनु नि यसमा चाहिँ ल हुन्छ भन्नुभयो उहाँ सिस्टरले ठिक छ त उहाँले त पाइहाल्नु बिचरा खालखुट्टै भयो त भन्छ यार अब उहाँहरूले त छानी छानी लाउनुहुन्छ नि यहाँ पनि छ त यो पनि सेम त्यस्तै त होइन अलिकति तिखो रहेन अब 10% डिस्काउन्ट गरिदिनुहुन्छ यार त्यसमा बल्ल अलिक ढुक्क भयो
ओके गाइज, मैले चाहिँ एक्स्ट्रा 10,000 को मैले मात्रै 20,000 को सपिङ गरिदिएँ, अझ उसको छुट्टै। ओ माई गॉड, खुसी अझै हेर्दैछु नि, आँखा लाउँदैछु सुजहरूबाट। ल अब जाँदा भयो नि होइन, त्यता होइन अब यता कहाँ त्यो ब्याग पनि किन्ने? आम्म, किनिदिन अब म केही किनिदिन गाइज। क्रिसमसको रमझममा मेरो 20,000 रुपियाँ झमझममा हुने जस्तो भयो। टेन्सन भयो यार, भरे बेलुका गएर म निन्द्रा लाग्दैन होला, सपनाम पनि देख्छु होला यार बुढी। महँगो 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 यो ब्याग भनेको उसले चाहिँ यो होला तिफुले बाबु, यो यो ब्ल्याक कलरको राम्रो छैन, जम राम्रो छैन, राम्रो छैन, अलिक उता टाउको घुमाएर हिँड यार तिमी त उता उता पुग्यो आजलाई 40,000। गाइज सर, अहिले चाहिँ हामी सिभिल मलबाट निस्किसक्यौँ होइन, सिभिल मलबाट निस्किँदाखेरि ठ्याक्कै मलाई चाहिँ नर्गबाट निक्ले जस्तो लाग्यो क्या, पुरा हुन्छ नि त्यहाँभित्र त टेन्सन यार, यता हेऱ्यो नि बुढा हो नि त, उता हेऱ्यो नि बुढा, यता हेऱ्यो उता राम्रो, उता हेऱ्यो उता राम्रो, आनन्द भयो गाइज, मलाई कसम आनन्द भयो। मैले दुईटा त लुगा किनेँ नि, दुईटा किने पनि अनि बुरुक बुरुक बनाइहाल्यो, यहाँ आएर एउटा सुच 5,500 5,500 त सिधै 11,000 भइगयो, अनि उता 10,000, अनि यताउता गरेर त 20,000-22,000 त चुवाड भइहाल्यो। कमाएर पठाइदिन्छु भन्नु गाइज सिभिल मलमा, तर जे छ होइन ड्रेस चाहिँ अब भने जस्तो राम्रो राम्रो छ, जेस बुढी खुसी भयो। बर्थडेमा के लाउने लुगा घरभरि छ, एउटा छान्दै लाउने। ओके गाइज, अहिले त हामी निक्लिन्छौँ, अब चाहिँ उसको एक दुईवटा डकुमेन्टहरू भेला पार्न जानु छ साथीकोमा, अब हामी चाहिँ जान्छौँ अप्सरा योन्जनकोमा। यस गाइज, अब चाहिँ फाइनली हिँडेको 40,000 सक्यो, 40,000 होइन 10,000, मेरो 10 तपाईँको ए 12 ए 10-12 र 22,000 ए म त 20,000 पो भन्दै थिएँ, ए धेर त सकेर होइन रहेछ मार्दा बुढाले 22,000 सक्यो यार, आम्मामामामामामा 22, अब हिँडेको हामी कहाँ हो पार्किङतिर गाइस। अहिले चाहिँ हामी यहाँ मान्छे मोडिफाई हुँदा हुँदा अब थकित भयौँ, त्यही भएर बाइक मोडिफाई गर्न आएको छ अहिले चाहिँ, अनि यो चाहिँ ग्यारेजहरू हो कहाँ हो स्टिकर, अनि हाम्रो बाइकलाई चाहिँ के के लाउने अरे, के के लाउने स्टिकर लाउनु पर्यो, लेगर पनि लाउनु पर्यो, अनि अब त्यति हो अरू अरू अब के के कलर चक्कामा कलर सबै हेरेर कलर चाहिँ नलाउनु चक्कामा किन ट्राफिकले मार्छ, ब्ल्याक कलरको छ नि त, त्यो सोच विचार गरेर लाउनु पर्छ। अहिले चाहिँ अब त्यो लेगार्ड हो, अनि स्टिकर हो अगाडिको आँखाहरू, अनि त्यहाँबाट अगाडिको रिङ लाइट हाल्छ होला सायद, कस्तो रिङ लाइट मतलब त्यहाँ हुन्छ क्या वरिपरि हाल्नु हुन्छ क्या डिस्को जस्तै, ल ल अहिले चाहिँ यहाँ आँखा हाल्यो अरे यस्तो भयो गाइज, अब लेगार्ड हाल्न बाँकी छ, अनि यहाँ पनि हालिसकेँ गाइज, अनि अहिले चाहिँ यहाँ बाइक पनि मोडिफाई भन्दा पनि खोइ के हो के हो मलाई अलिक चित्तै बुझेन, के सोचेर गएको के भइ भयो, मैले सोचे जस्तो भएन बाइक चाहिँ, अब पछि अब बाइक बेच्ने नै हो होइन, अब बुढा नै विदेश गएको थियो बाइक, ऊ यस्तो भनेको क्या मैले हरि ऊ यहाँ, त्यो पनि अझ भएन मैले देखाएको, अनि
आहा के हो त्यो रातो आहा मन परेन मलाई त्यो दोकान पनि कस्तो महँगो दोकान मन परेन अब घर घरै बोलौँ ल गाइस हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ होइन अनि त्यहाँबाट आजको दिनभरिको घुमाइ चाहिँ एकदमै दिक्क लाग्दो थियो कोही कोही ठाउँ रमाइलो भयो नत्र भयो बोरिङै भयो झ्याउ लाग्ने पैसा सकिने काम मात्रै भयो आज अनि पैसा नि डर सक्यो बुढी चाहिँ खुसी छ आजको दिन पुरा बुरुक बुरुक नाच्छ पनि भएन तिन दिन फेरि बुढासँग बस्ने टाइम थपिहालो अनि म त खुसी नि यता चाहिँ नि खुसी छ बुढालाई पनि किनिदिए लुगा ऊ ज्याकेट र भेस्ट किनिदिए एउटा यो ज्याकेट एउटा भेस्ट लगाइदिइहालेको जाडो छ नि त अनि मेरो ब्याग चाहिँ लास्टमा फाइनलमा यस्तो भयो गाइस यो आँखा लगायौँ होइन अनि यो अगाडिको स्टिकर हालिदिउँ अनि यो लेगार्ड त काम रहेन मैले देखिनँ त्यसको खुट्टा ठोकाएरै मर्ने रहेछ यो 1800-1800 तिरेर किनेको लेगार्ड काम छैन सायद म यो लेगार्ड लाउदिनँ पनि होला तर यो आँखा चाहिँ मलाई राम्रै लाग्यो बुढीलाई चाहिँ राम्रो लागेन अरे होइन अनि त्यही हो अब गाइस अहिले चाहिँ हामी चाहिँ यहाँ हामी बस्ने घर चाहिँ अनि त्यहाँबाट यो चाहिँ हाम्रो हजुरआमाको कोठा हो अनि त्यही भएर अब चाहिँ हामी जान्छौँ अनि भ्लगलाई पनि यहीँ इन्ड गर्छौँ होला सायद अनि बुढी केही भन्नु छ हो ओके त्यसो भने यतिन्जेलसम्म हेरिदिनु भयो भ्लग आई थिङ्क लामो नै भयो होला अनि त्यही हो गाइस अनि गडाङगुडुङ भ्लग भयो अब धेरै दिन छैन पूजाको अनि छिटो छिटो गरेर अब उसको नि छिट्टै भयो भने छिट्टै भइहाल्छ गाइस अनि धेरै दिनै छैन हप्ता दिनमा भयो भने भइहाल्छ उसको चाहिँ अनि त्यही हो के हुन्छ तपाईँहरूलाई म दिनै देखाउने नै छु हेर्दै गर्नुहोला डिप्लप भ्लग सधैँभरि माया गर्नुहोला यसरी नै सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु अब अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ बाई बाई।